यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीका सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयनका सम्बन्धमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्ने अधिकांश सांसदहरूले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल सहभागी नहुने निर्णय गरिसकेको भए पनि अमेरिकालाई पत्र किन नपठाएको भनी प्रश्न उठाउनु भएपछि सभामुख सापकोटाले त्यसबारेमा स्पष्ट पार्न सरकारलाई रूलिङ गर्नुभएको हो। बैठकले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति संलग्न रहेका बारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको म्याद 7 दिनका लागि थप गर्ने निर्णय पनि गरेको छ। यसअघि हिजोको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले वर्षा र खेतीपातीको समयमा किसानले मल नपाएर हैरानी खेपिरहनु परेको, विद्यालयमा पठन पाठन शुरू भइसकेको 3 महिना बितिसक्दा पनि देशका कतिपय स्थानमा अझै पनि पाठ्य पुस्तक पुग्न नसकेको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले नेपाली मुद्राको अवमूल्यन हुँदै गएको र जनता महँगीको मारमा परिरहेकाले गरीब तथा विपन्नलाई राहतका कार्यक्रम ल्याउनुपर्ने र विभिन्न स्थानमा सुपथ मूल्य पसलहरू सञ्चालन गरेर जनतालाई राहत दिन सकिने भएकाले त्यसतर्फ सरकारले अविलम्ब ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग वर्ल्ड एसोसिएशन अफ पब्लिक प्राइभेट पार्टनरशिप युनिट एण्ड प्रोफेशनल्स WAPPP का प्रतिनिधिमण्डलले शिष्टाचार भेट गरेको छ। WAPPP का अध्यक्ष जियाद अलेक्जेण्डर हायकसे 3 जनाको प्रतिनिधिमण्डलले हिजो प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीसँग भेट गरेको हो। भेटमा सार्वजनिक निजी साझेदारी PPP मार्फत पूर्वाधार तथा अन्य व्यावसायिक सम्भाव्यता भएका गुरू योजना कार्यान्वयन गरी सरकारको सेवा प्रवाहलाई अझै चुस्त र गुणस्तरीय बनाउन सकिने बारे छलफल भएको लगानी बोर्डको कार्यालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीले स्थानीय उत्पादनलाई प्रोत्साहन गरी उत्पादन वृद्धि तथा ती उत्पादनलाई बजारीकरण गर्न पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई निर्देशन दिएको छ। पार्टीले जनप्रतिनिधिलाई जनताप्रति थप उत्तरदायी बनाउन साउन 4 र 5 गते काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा भ्रष्टाचार, ढिलासुस्ती र अनियमितता नगरी जनताको सेवालाई केन्द्रमा राखेर कार्य गर्न निर्देशन दिएको महासचिव बेदुराम भूषालले जानकारी दिनुभयो। शीर्ष नेतृत्वबाट स्थानीय का अधिकार, स्वायत्त शासन, प्रदेश तथा केन्द्रसँगको समन्वय, पार्टीसँगको सहकार्य, पारदर्शिता लगायत विषयमा दिएको प्रशिक्षण बैठकले सादा जीवन उच्च विचारका साथ जनपक्षीय शैली अवलम्बन गर्न 16 बुँदे प्रतिबद्धता पत्र जारी गरेको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 40औं स्मृति दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली कांग्रेस र यसका भ्रातृ एवं शुभेच्छुक संस्थाहरूले बीपीको योगदानको स्मरण गर्दै आज विभिन्न कार्यक्रम आयोजना गरेका छन्। 2015 सालको आम निर्वाचनमा बहुमत ल्याएपछि उहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नु भएको थियो। तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकारलाई बर्खास्त गरेपछि भारतमा निर्वाचित बीपी 2033 सालमा मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन बढ़ी कृतिहरू प्रकाशित छन्। 1971 भदौ 24 गते जन्मनु भएका कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याइने बताउनु भएको छ। गैर आवासीय नेपाली संघले हिजो काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगार, सामाजिक सुरक्षा, लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालालाई सम्बोधन गर्नुहुँदै उहाँले नेपालले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गराउन नयाँ व्यवस्था गर्ने बताउनुभयो। वैदेशिक रोजगारीबाट पठाएको रकम विलासिताका सामान आयात गर्न खर्च भएको यथार्थ प्रस्तुत गर्नुहुँदै मन्त्री कुँवरले विप्रेषणको सही सदुपयोग गर्ने नीति अवलम्बन गर्नुपर्नेमा जोड़ दिनुभयो। श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले वैदेशिक रोजगारीलाई भरपर्दो, मर्यादित, व्यवस्थित र सुरक्षित बनाउन सरकारका तर्फबाट अधिकतम प्रयास भइरहेको पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आसन्न संघीय र प्रादेशिक निर्वाचनमा निश्चित उद्देश्यसहित दलहरूका बीचमा तालमेल हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले तालमेलका लागि पहिले नै टुंगो लाग्नुपर्ने बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी गर्ने कार्य स्वीकार्य नहुने बताउनु भएको छ। उच्च शिक्षाको समस्या र समाधान विषयक छलफलमा उहाँले कुनै समस्या भएमा विश्वविद्यालयको नेतृत्वसँग वार्तामा बसेर समाधान गर्न र नियमित पठन पाठनमा असर पर्ने गरी तालाबन्दी नगर्न विद्यार्थी तथा प्राध्यापक पक्षसँग आग्रह गर्नुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्माले संसदीय समितिले सोधेका अधिकांश विषयमा आफूले स्पष्ट जवाफ दिएको बताउनु भएको छ। चालू आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने सन्दर्भमा प्रतिनिधि सभाले गठन गरेको संसदीय छानबिन विशेष समितिले हिजो उहाँसँग सोधपूछ गरेको थियो। संसदीय समितिको बैठकमा आफ्नो धारणा राखेर बाहिरिएपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै समितिले राखेका जिज्ञासाका बारेमा आफूले स्पष्ट जवाफ दिएको उहाँले बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन 10 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसईई परीक्षाको नतिजा सार्वजनिक गर्नका लागि आवश्यक काम तीव्र रूपमा भइरहेको जानकारी दिनुभयो। उहाँले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीहरूको विवरण रुजु गर्ने कार्यलाई कडाईका साथ निगरानी गरिरहेको पनि बताउनुभयो। र भारतको नयाँ राष्ट्रपतिमा आदिवासी नेत्री द्रौपदी मुर्मू निर्वाचित हुनुभएको छ। यो सँगै उहाँ देशको सर्वोच्च पदमा पुग्ने प्रथम आदिवासी समुदायकी व्यक्ति हुनुभएको छ। 64 वर्षीय मुर्मू सन्थाल समुदायकी हुनुहुन्छ। भारतमा नयाँ राष्ट्रपतिका लागि गत सोमबार निर्वाचन भएको थियो। भारतीय जनता पार्टीका तर्फबाट उम्मेद्वार हुनुभएकी मुर्मू झारखण्डको राज्यपाल हुनुहुन्थ्यो। भारतको प्रथम महिला राष्ट्रपति प्रतिभा पाटिल पछि त्यहाँका राष्ट्राध्यक्ष बन्ने उहाँ दोस्रो महिला हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मित्र राष्ट्र गणतन्त्र भारतका 15औं राष्ट्रपति निर्वाचित हुनुभएकोमा द्रौपदी मुर्मूलाई हार्दिक बधाई तथा शुभकामना दिनु भएको छ। मुर्मूको कार्यकालमा दुई देशबीचको सहकार्यले नयाँ उचाइ प्राप्त गर्ने विश्वास राष्ट्रपति भण्डारीले लिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मित्र राष्ट्र गणतन्त्र भारतको 15औं राष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा द्रौपदी मुर्मूलाई हार्दिक बधाई तथा शुभकामना दिनुभएको छ। प्रधानमन्त्री देउवाले एक ट्वीट गर्नुहुँदै नवनिर्वाचित राष्ट्रपति मुर्मूको कार्यकालमा दुई देशबीचको सम्बन्धले नयाँ उचाइ लिने विश्वास व्यक्त गर्नुभएको छ। 6 बजेको समाचार सकियो। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।